नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल स्थापनाको 7 दशकमा नेपालमा कम्युनिस्ट पार्टीहरुको प्रभाव बलियो मात्र देखिएको छैन यही बिन्दुबाट कम्युनिस्ट आन्दोलन ध्वंसतर्फ गएको टिप्पणी कम्युनिस्ट भन्नेहरुले नै गरिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्युनिस्ट आन्दोलन सिध्याउने सूत्रधारको रूपमा चित्रित गर्दै समकालीन राजनीतिज्ञहरु विरोधमा छन् तर जनस्तरमा कम्युनिस्टले गरिरहेको सडक संघर्ष सशस्त्र संघर्ष या त सदन र त्यो सत्ता भोगले जनतालाई भने खास अर्थ राखिरहेको छैन त्यसमा जनताको रुचि पनि देखिन्न अर्थात कम्युनिस्ट आन्दोलन सकिँदा वा सप्रिँदा जनतालाई पर्ने खास यसको प्रभाव के मूल रूपमा यसैमा केन्द्रित रहेर आजको कार्यक्रममा बहस हुनेछ र यो बहसमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सरल सहयात्री यसैगरी हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता ओली समूहका भनेर ट्याग लगाउँदा फरक नपर्ला प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल स्वागत छ यहाँ तिनैजनालाई एकमुष्ट धन्यवाद म सुरुवात चाहिँ सरल सहयात्रीज्यू तपाईँबाट गरौँ यो पुस पाँचमा प्रतिनिधि सभा विघटन भएपछि तपाईँहरू आन्दोलित बन्नुभयो र प्रतिनिधि सभा पुनस्थापना भइसके पछाडि पनि अहिले पनि तपाईँहरू कुनै न कुनै रूपमा आन्दोलनमै हो जस्तो देखिन्छ फेरि यसो भनेर आन्दोलनमा हुनुहुन्छ कि केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ उहाँले त यो सरकार कम्युनिस्टलाई आएको यो अहिलेको मत मात्र होइन यो आन्दोलन नै सित्याउने सूत्राधारको रूपमा उहाँ प्रयोग हुनुभयो भनेर तपाईँहरू त्यो आरोपसहित आन्दोलनमा हुनुहुन्छ यसलाई पुष्टि गर्ने आधार के छन् कृपया बताउनुहोस् त सुरुमा यहाँबाट धन्यवाद यसमा हामीले पुस पाँच गते को विघटन पछाडि हामीले गरेको आन्दोलन चाहिँ 70 वर्ष लगाएर नेपाली जनताले प्राप्त गरेको परिवर्तनको धरातलमाथि प्रहार भयो र 70 वर्ष पछाडि निर्माण भएको सङ्घीय गणतन्त्रात्मक व्यवस्थामाथि नै प्रहार भयो त्यो संविधानमाथि प्रहार भयो त्यसकारण त्यो संविधानमाथि नै प्रहार गर्नु भनेको चाहिँ नेपाली जनताको 7 दशक लामो सङ्घर्षको इतिहास र सङ्घर्षको जुन मूल्य छ त्योमाथि नै प्रहार भयो भनेर हामीले आन्दोलन गरेका हौँ तर त्यहाँ कम्युनिस्ट आन्दोलन नै ध्वंस पार्न भनेर तपाईँहरू केन्द्रित हुनुभएको छ नि अन्तत त्यसमा हामीले यो कम्युनिस्ट आन्दोलन मात्रै होइन मूलत हामीले त्यो 7 दशकको त्यो उपलब्धिमाथि प्रहार भयो भनेका हौँ र कम्युनिस्ट आन्दोलनको त निरन्तर एउटा खालको प्रक्रिया छ हामीले जुन माओवादी जनयुद्ध त्यसभन्दा अगाडिको चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ स्थापना हुँदाखेरिको मूल मर्म हो त्यो मर्मको श्रृङ्खलामा त हामी कहाँनिर छौँ त्यो अर्को सेसनमा बहस गरौँला तर हामीले सङ्घीय गणतन्त्रात्मक व्यवस्था निर्माण गरेर नेपालको इतिहासमा जे शासन व्यवस्थाको स्थापना गरेर अगाडि बढ्ने प्रक्रियामा थियौँ त्यहीमाथि नै प्रहार भए पछाडि त्यसभन्दा अगाडिको हामी व्यवस्थित ढङ्गले अगाडि जाने जुन प्रयास छ त्यहाँमाथि नै प्रहार हुन्छ मेरो प्रश्न भने त्यो प्रहार फागुन 11 सर्वोच्च अदालतले करेक्सन गरिदियो त्यसपछि पनि तपाईँहरू अझै आन्दोलन हुनुहुन्छ कता नैतिकताको कुरा ल्याउनुहुन्छ कता पद ललुपताको कुरा ल्याउनुहुन्छ यो कम्युनिस्ट आचरणभन्दा बाहिर भन्दै तपाईँहरू अझै हुनुहुन्छ नि यो पनि तपाईँहरूले जे जे भनिराख्नु भएको छ नि अर्थ यसरी लगाइयो भने गलत नहोला यो सत्ता भोगमा कुरा नमिल्नु वा त्यसका लागि सहज नपारिदिनु कम्युनिस्ट आन्दोलन ध्वंस पार्ने कुनै सूत्रधारको रूपमा भनेर कसैले व्याख्या गर्न मिल्छ यसमा राजनैतिक स्थायित्वको व्यवस्थाको सन्दर्भमा चाहिँ मेरा केही तपाईँले राखेका प्रश्नहरूको अपेक्षाभन्दा फरक कुरा छ के छन् भने यदि नेपालको राजनैतिक व्यवस्थामा स्थायित्वको कुनै परिकल्पना गरिएको हुन्थ्यो भने नेपालमा पार्टीहरूको फुट नहुन पनि सक्थ्यो र नेपालमा विशेष गरी पछिल्लो चरणको जे खिचातानी आयो त्यो नहुन पनि सक्थ्यो 2046 साल पछाडिको लगातार चाहिँ पार्टीभित्र राजनीतिक दलभित्र कम्युनिस्ट पार्टीभित्र मात्रै होइन राजनीतिक दलभित्र जुन खालको निरन्तर विवाद र फुटहरू आइरहेका छन् त्यो कहीँ न कहीँ सत्ता केन्द्रित भएर आएका छन् र त्यो कसैको व्यक्तिगत मानसिकताबाट मात्रै होइन मैले तपाईँलाई विषय परालियो म आउँछु तपाईँसँग अर्को खण्डमा आउँछु नि समय पर्याप्त छ मैले तपाईँलाई सोधेको सर्टकटमा जवाब के तपाईँहरू के भन्नुभयो प्रतिनिधि सभा विघटन हुँदा आन्दोलन गर्नुभयो यो व्यवस्थै सखा पार्ने के जे जे ट्याग लगाउनु भयो त्यसपछि पनि आजका दिनमा हिजैको सुन्छु अस्तिकै सुन्छु अहिले सुन्छु फेरि भोलि पनि सम्भवतः सुन्छु केपी शर्मा ओली यो वामपन्थी आन्दोलन कम्युनिस्ट आन्दोलन सिध्याउने सूत्रधार हुन् त्यतातर्फ लागे भनेर आरोप छ क्या यो कसरी किनकि तपाईँहरूको विषय कहाँ जोडिन्छ भन्दा सत्ता भोगमा सहजता प्रदान नगर्दै बापत यो आरोप लागिरहेको छ नि त मेरो प्रश्न यो होइन
त्यसमा त अहिले केपी ओलीले जे प्रकृतिको जे काम लगातार गरिराख्नु भएको छ अहिले यसले कम्युनिस्ट आन्दोलन ध्वस्त हुन्छ कम्युनिस्ट आन्दोलन त कम्युनिस्ट पार्टीको हामीले जे अपेक्षा राखेर एकता गरेका थियौँ र चुनावमा गएका थियौँ त्यस पछाडि हामीले सङ्घीय गणतन्त्रको व्यवस्थालाई समग्र ढङ्गले जनताको स्तरसम्म प्रशिक्षित गरेर समाजवादी मार्गमा जसरी हिँड्नुपर्छ राज्यको संरचनागत परिवर्तन पछाडि हामी हिँड्नुपर्छ भनेर जे अपेक्षा राखिएको थियो कम्युनिस्ट आन्दोलनबाट त्यसलाई लगातार प्रकृतिको एउटा कुनै सम्झौता कुनै विधि पद्धति कुनै उसमा नटेकिकन लगातार लाग्नु भनेको त त्यो त ध्वंसै त हो ध्वंसकै प्रक्रियामा लाग्नु हस् केही बेरमा आउँछु म डाक्टर सुरेन्द्र केसी हाम्रो बडो सौभाग्य आज तपाईँका समर्थकहरूले बारम्बार कार्यक्रम आइदिनुहोस् बोलाइदिनुहोस् बोलाइदिनुहोस् भनेर पनि हामीले तपाईँलाई डाकेका छौँ र विषयसँग जुद्ध तपाईँको आफैमा पिएचडी नै कम्युनिजममा यहाँ जे जे देखिरहेछन् डाक्टर साहब यो कम्युनिस्ट दर्शनको कसीमा राखेर एकपटक यसलाई जाँच्ने हो भने यहाँ अहिले नेपालमा भइरहेको कम्युनिस्टका नाममा उनीहरूको चरित्र र चित्र जे देखिरहेछ यो अहिलेको लडाइँ त्यो सैद्धान्तिक धरातलमा छ उहाँहरूले भने जस्तो यो कम्युनिस्ट आन्दोलन सिद्ध्याउनका लागि अथवा यो गर्न त्यो गर्न जे भनिएको छ नि त्यो सैद्धान्तिक धरातलबाट तपाईँले यी व्यवहारलाई त्यो सैद्धान्तिक धरातलको कसीमा जाँच्नुभयो भने के पाउनुहुन्छ अब मैले त्यसरी जाँचेँ भने त म त्यहाँ कम्युनिस्ट धरातलले देख्दिनँ त्यस्तो छ र म चाहिँ त्यस्तो देख्छु भनेको कम्युनिस्ट नै छैन त्यहाँ म त यहाँकोलाई कम्युनिस्ट चाहिँ मान्दिनँ होइन यिनीहरू पढे लेखेका टाटा बाटा पदको लागि राजनीतिक व्यवसाय गर्ने अवसरवादीहरू हुन् भन्ने मेरो पिएचडीको कन्क्लुजन त्यो थियो त्यो हिसाबले त म यहाँ कम्युनिजम भन्ने चिज त कहीँ पनि देख्दिनँ त्यसो भए यो अहिले सैद्धान्तिक विषय पनि जोड्दै केपी शर्मा ओलीमाथि प्रहार र उहाँ मार्फत उहाँले प्रत्युत्तर दिइराख्नु भएको छ नि यो के हो त त्यो त सत्ता कलह हो अब हामी यहाँ तिनजना छौँ यो तिनजनामा जो बोलियो त्यो दुईजना मात्रै रहने भन्ने भयो भने त हामी हानहान गरिहाल्छौँ तिनवटा चेयर भएको हुनाले हामी सेफ छौँ यहाँ तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस् बौद्धिक गर्नुहोस् अरू गर्नुहोस् तर दुईजनाको मात्रै यहाँ सिट हुन्छ भन्ने भयो भने त हामी लडिहाल्छौँ तर उहाँहरू भनिराख्नु भएको छ ओली कम्युनिस्ट आन्दोलन सिद्ध्याउने सूत्रधार हुन् ओलीजी भनिराख्नु भएको छ कम्युनिस्टका नाममा अनुशासन तोड्ने यिनीहरूलाई कारवाही गर्नुपर्छ यो वार पो चलिरहेको छ होइन त्यो अनुशासन भन्ने कुरा सङ्गठनभित्र साङ्गठनिक प्रक्रियाहरू हुन्छन् पद्धति विधान हुन्छ त्यो मात्र होइन कम्युनिस्ट अनुशासन भनिराख्नु भएको छ नि त उहाँले त अब त्यो कम्युनिस्ट अनुशासन भन्ने हो भने त डे वानदेखि नै जो ओलीको विरुद्धमा चाहिँ गुटगत भेला बैठक हुन्थे डे वानमै मैले यसरी तिमीहरू सही राख्नु ठिक हुँदैन कारवाहीमा जानुपर्छ भनेको थिएँ मैले डे वानमै यदि कम्युनिस्ट पार्टी हो भने तर यो कम्युनिस्ट पार्टी थिएन ए त्यो भएको अहिले आज पनि भन्नुहोस् न समानान्तर कमिटी मेची महाकाली आज वीरगन्जमा गठन भइरहेछ त्यो त कम्युनिस्ट पार्टीमा चल्ने कुरा होइन काठमाडौँमा भयो अन्यत्र भयो अब प्रचण्डको आजकै स्टेटमेन्ट होला हाम्रो लभ चलिरहेको थियो अदालतले भङ्ग गराइदियो भनिरहनु भएको छ भनेपछि त्यो गहिरो प्रेम रहेछ भन्ने देखियो दुइटाको बिचमा त कम्युनिस्ट पार्टीमा त्यो चल्दैन हुँदैन त्यस कारण कम्युनिस्टको जगबाट त कुनै धरा त्यसमा उहाँहरूले भनिराखेको कम्युनिस्ट आन्दोलन नै ध्वस्त पार्न केपी ओली लागे भनिराख्नु भएको त के त त्यही त उहाँहरूलाई के लाग्छ भने उहाँहरू कम्युनिस्ट हो उहाँहरूलाई त्यो लाग्छ नि त हो के त उहाँहरू मैले भनिहालेँ नि वाम मार्गी बौद्धिकहरू बौद्धिक पनि हो अरू त के भयो र वाम मार्गी बौद्धिकहरू जो पदको लागि कम्युनिस्ट ट्रेडमार्कमा यो राजनीति गर्नुहुन्छ त्यति मेरो कन्क्लुजन है पिएचडीको अब तपाईँ नीतिमा औद्योगिकरणमा अरू कुराहरूमा जस्तो काङ्ग्रेसभन्दा यिनीहरू कहाँ हिँड्न बाँसबारी छाला जुत्ता बन्द भयो ट्रली बन्द भयो कुनै कम्युनिस्ट पार्टीले यो किन बन्द गरेको त कहीँ तपाईँ सुन्नु भएन होला अब झापामा म भर्खरै भ्रमण गरेर आएँ त्यहाँबाट उद्योग खोलेर चाहिँ गिरिजाप्रसाद कोइरालाले उद्योग उद्घाटन गरिदिए उद्योग उद्घाटन गरेको हप्ता दिन पछाडि त्यसको उत्पादन गुणस्तरयुक्त भएन भनेर छापा मारिदिए थपकन 5 करोड गोजीमाले गइदिए पारितिर नेपाल ब्याङ्कको पैसा होला त्यो राष्ट्र ब्याङ्कको पैसा होला अझ त्यो अब अहिले अर्को मल कारखाना खोल्ने भन्छन् मैले देख्दाखेरि सबभन्दा पहिला त्यो के भएको त्यसको स्पष्टीकरण चाहिन्छ अनि त्यो रुग्ण भएका उद्योगहरूलाई खोल्ने प्रक्रिया ओके त्यो व्यवहारमा अझ कम्युनिस्टले वर्ता जवाफ दिनु पर्ला तर यहाँ चाहिँ कम्युनिस्ट आन्दोलन सिद्ध्याउनु लागे भन्नु नै गलत छ तपाईँ कम्युनिस्ट नै देख्नुहुन्न एक तपाईँको सिधा सिधी जवाफ त आयो यो भनेको चाहिँ तपाईँले दशकौँ अगाडि गरेको पिएचडीको निचोड हो नि त आजको दिनमा पाप उनीहरू बदलिए त्योभन्दा खराब भइगयो नि यहाँ त मेरो त उहाँहरू एउटा बौद्धिक रूपमा मात्रै पर्भर्टेड एलिमेन्टहरू हो वाममार्गी बौद्धिक प्रतिक्रिया हो नेपालको कम्युनिस्ट आन्दोलन यो वास्तविक कम्युनिस्ट आन्दोलन होइन भन्ने मेरो त्यति बेलाको बुझाइ थियो अब अहिले त कम्फर्टेबल गभर्मेन्टमा आइपुग्यो बाबु यो त
यहाँ पो आइपुग्यो त अहिले त मेरो अनुमानभन्दा पनि खराब भइरहेको छ यो अहिले आएर त्यति बेला त त्यो म के पनि केटाकेटी नै थिएँ होइन 52 सालमा मैले पिएचडी गरेको तपाईँकै उमेरको फुचे थिएँ म त्यति बेला त्यो मैले यसो विचार सङ्गत मेरो सबै कम्युनिस्टहरू छ मेरो सङ्गत सबै चाहिँ सबै उहाँहरू सबै चिन्छु नि त म उहाँहरूको भनाएर गराएमा म कहीँ पनि तालमेल लेख्दिनँ ठगी हो कि क्या भन्ने मलाई लाग्दै गएको थियो त्यतिको आधारमा यी पढे लेखेका टाठा बाठाको बौद्धिक मञ्च यो कुनै कम्युनिस्ट आन्दोलन भएपछि जम्मा जम्मै ठगी हो मतलब त्यस्तो मेरो त्यति बेलाको अब अहिले त जस्तो अब हामीलाई चाहिँ कम्फर्टेबल गभर्मेन्ट चाहियो हामी नीतिगत रूपमा कुनै पनि भिन्नता छैन केपी ओली स्वयंलाई आचरण पदलोलुपताको आरोप पनि छ त्यति धेरै दुर्गन्ध हुने गरी गनाइसक्नुभयो लालसताको नाममा भनेर आरोप छ नि के हो त्यसो भने उहाँहरू के को लागि त त्यो क्रान्तिको लागि के को लागि लालसता आचरणभित्र पर्दैन कम्युनिस्टको के भन्छ सिद्धान्त पहिला म के हुँ त्यो क्लियर हुनु पऱ्यो म कम्युनिस्ट हुँ भने मेरो कम्युनिस्टिक एप्रोच हुनु पऱ्यो एक्सन हुनु पऱ्यो म डेमोक्रेट हो भने त्यही हुनु पऱ्यो प्रधानमन्त्रीमा त्यो देख्नुहुन्छ म धार्मिक हो भने त्यो देख्नु पऱ्यो प्रधानमन्त्रीमा देख्नुहुन्छ तपाईँ होइन मैले भने नि नेपालको कम्युनिस्ट आन्दोलन नै कम्युनिजमसँग सम्बन्धित छैन त्यसमा प्रधानमन्त्री आफै पनि कम्युनिस्टै पार्टीको अध्यक्ष होइन ए हस् म प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलज्यू तपाईँ कहाँ आएँ पदलोलुप हुनु चाहिँ कम्युनिस्ट आचरणभित्र पर्छ धन्यवाद छ अब यो विषय महत्त्वपूर्ण छ यसले एउटा सिटिङमा यसले भ्याउँदैन अब यहाँ दुईजना मार्क्सवादकै विषयमा अब एकजना आधिकारिक पिएचडी गर्ने मित्र हुनुहुन्छ अर्को त्यसैको चाहिँ एउटा चाहिँ खेलाडी हुनुहुन्छ त्यसकारणले अब मार्क्सवादको कुरा गर्दाखेरि कम्युनिस्टको कुरा गर्दाखेरि कम्युनिस्टकै सूत्र सिद्धान्तबाट कुरो उठाउँदा जाति हुन्छ कि त्यसैले हाम्रो डाक्टर साहबलाई म भन्छु उहाँलाई नि भन्छु हामी अंशमा हेर्छौँ कि समष्टिमा हेर्छौँ अंशमा हेर्छौँ कि पूर्णतामा हेर्छौँ व्यष्टिमा हेर्छौँ कि समष्टिमा हेर्छौँ व्यष्टिमा हेर्ने हो भने तपाईँको हाम्रै पनि कवि कमजोरी छ म त नेपालमा मान्छे कति छन् भन्छु कि मान्छे कति छन् मान्छे कै मान्छे हामी पनि मान्छे त हौँला तर बुद्ध जस्ता मान्छे कति छन् त्यसले कम्युनिस्ट छैनन् भन्ने कुरामा मेरो पुरा असहमति छ एउटा कुरा ए तपाईँ कमजोरी त यसो गरौँ डाक्टर साहब मैले तपाईँलाई सोधेको प्रश्नभन्दा बरा लिनुभयो क्या तपाईँ त्यसमा आउनुहोस् मैले अलि सिधा सिधी सोधेको कम्युनिस्ट आचरणभित्र पदलोलुपता हुनु लोभी हुनु पर्छ पर्दैन यसो यसो मेरो त यो पो त प्रश्न आकाङ्क्षा मान्छेमा हुने होइन मान्छेमा हुने सोधेको छैन त्यो तर यही पद नभइकन मलाई हुँदैन मलाई प्रधानमन्त्री चाहियो त्यो पनि विधि विधान पद्धतिभित्र बाहिरबाट चाहिँ झ्यालबाट छिरेर पनि चाहियो भनेर चाहिँ के भन्दाखेरि त्यहाँ अचकाली गर्ने त्यसैलाई न्यु बनाउने त्यसैलाई मुद्दा बनाउने अनि त्यसका आधारमा चाहिँ के भन्दाखेरि अब त्यो त के भन्दाखेरि त्यो हुन पाएन भने अब कम्युनिस्ट आन्दोलन सकियो भन्ने कुरा चाहिँ त्यो कदाचित ठिकै कम्युनिस्ट आन्दोलन कमजोर छ मैले सोधेको एउटा तपाईँले अर्को दिनुभयो के फेरि बिग्रियो कुरो हो म नभई देशै चल्दैन मै रहिरहनु पर्छ अर्काले काटो छिनो गरेर सरापे पनि मैले त्यसलाई बरु सहेर बस्छु नैतिकताको प्रश्न उठे पनि म अनैतिक हुँ भने भनौँ चलिरहन्छु बसिरहन्छु डेगै चल्दैन देशमा हावै चल्दैन भनेर बसिरहनु चाहिँ कम्युनिस्ट आचरण हो कि नि त यसो नि त अहिले हामी आयौँ यहाँ एउटा विधिबाट आयौँ एउटा ढोकाबाट आयौँ यहाँभित्रको एउटा अनुशासन छ तपाईँ अहिले फुत्त मैले निक्लिन गएँ भनेदेखि होइन के हुन्छ भन्नु त 5 वर्षको लागि प्रधानमन्त्री भनिएको छ होइन प्रत्यक्ष निर्वाचित पद्धतिबाट त प्रधानमन्त्री चुनिएको थाहा छैन मलाई त होइन प्रत्यक्ष त हाम्रो संविधान अनुसार गर्ने हो 5 वर्षको लागि चुनिएको प्रधानमन्त्री भन्नुहुन्छ तपाईले जनताले तपाईं प्रधानमन्त्री भनेर कहाँ भोट हाले अपव्याख्या नगरिदिनु डाक्टर साहब ए बाबा प्रतिनिधित्व हुँदैन संसदबाट हो नि त चुनिएको त त्यो संसदमा तपाईको क्रमशः हुन्छ जनताले संसद चाहने सुने संसदले प्रधानमन्त्री छान्यो यसो गर्नु सारमा भनिदिनुस् त मैले कोही प्रति तपाईलाई लक्षित गरिन अहिले कम्युनिस्ट पार्टीको आदर्श र आचरणभित्र पद लोलुप्ता हुनुपर्छ कि पर्दैन अब कम्युनिस्ट के हुन्छ भनिदिनुहोस् कम्युनिस्टमा यथास्थितिवादी धार पनि छ उग्रवादी धार पनि छ सही कम्युनिस्ट धार पनि छ कि हाम्रो पालामा चाहिँ के थियो भने पदीय यस खालको तपाईँले भन्नुभएको खालको प्रवृत्तिलाई महत्त्वाकाङ्क्षी प्रवृत्तिसँग जोडिन्थ्यो र
हामीले उठ्नै दिइदैन थियो त्यो प्रवृत्ति हामीसँग थिएन हामीले पार्टीमै काम गरे भने त्यसलाई कारबाही हुन्थ्यो त्यो त्यो त एकदम महत्त्वकांक्षी भन्ने बित्तिकै र महत्त्वकांक्षी अवसरवादी इत्यादि भन्ने बित्तिकै त किनारा लाग्यो त्यो त मरणासन्नमा पुगिहाल्थ्यो अनि यो किन तपाईले यो यस्ता किन नगाएको तपाईले निम्न पुँजीवादी चिन्तन हो त्यो रातारात तपाईको के भने यो केस आजको भोलि पाके हैन के यो रातारात परिवर्तन भन्ने कुरा त्यो पनि फेरि मान्छेको चाहिँ अन्तश्चेतनामा परिवर्तन आउने कुरा माओले पनि तपाईको जिन्दगी भरि आफूलाई रूपान्तरण गर्दा खोज्दाखेरि पनि 15% रूपान्तरण गर्न सक्नु भएन त्यसकारणले आकांक्षा तीव्र आकांक्षा महत्त्वाकांक्षा तीनटा कुरा छन् आकांक्षा हुन्छ मान्छेमा तर त्यसको लागि हत्ते हालेर अनि त्यहाँ चाहिँ रैँदालो गर्ने प्रश्न यहाँ त्यही हत्ते हालेको त रह्यो त हत्ते हालेर बिग्रियो हो अहिले त त्यही त कसले हाल्यो भन्ने एउटा छोड्ने नचाहने अर्को पक्ष जान चाहिहाल्ने ए बाबा त्यो त हामीले देख्दा स्वतः देख्ने कुरा हो मैले अघि भनिसकेँ तपाईँले उठाएको प्रश्न त्यति बेला ठिक हुन्थ्यो के डाक्टर साहब जति बेला मैले देशको प्रधानमन्त्रीमा यी प्रतिस्पर्धी भए अँ यसलाई छाने भनेर भोट हालेको भए अँ तपाईँले भनेको कुरा मिल्थ्यो अविश्वासको कुरा उठ्यो पार्टीभित्रै प्रश्न उठ्यो चारातिर त्यसैका नाममा आन्दोलन भयो अब त्यो विषय सोचनीय विषय प्रश्नयोग्य विषय भएन त प्रश्न त मेरो यो नि त आन्दोलनको पनि कुन मौकामा कसरी कुन विधिबाट गर्ने हो जहिले तहिले तपाईँको उफ्रेर हुन्छ जहीँ तहीँ उफ्रेर हुन्छ धामी नाच नाचेर हुन्छ आयो लाइन त माथिकै लाइन आयो हो भने विधि मैले भने नि यहाँ हामी यहाँ आएका छौँ अब यहाँबाट हामी इच्छा अनुसार बाहिर जान सक्छौँ त्यसमा डाक्टर साहब तपाईँले तपाईँको पार्टी अध्यक्ष या प्रधानमन्त्रीलाई यो तपाईँको आचरण विपरीत भयो यो कम्युनिस्ट सिद्धान्त विपरीत भयो हिमचिम र तपाईँको निकटता त बढी नै छ नि हामी मैले भन्ने गरेकै छु त बुझ्छौँ हामी तपाईँले उहाँलाई सम्झाइ बुझाइ यो आचरणभन्दा बाहिर भयो भनेर सिधै भन्न सक्नुहुन्न त्यसो भए भनेको छु मैले ठिक हुनुहुन्छ तपाईँको मन्त्रीमण्डलका केही मन्त्रीको नामै तोकेर उहाँसँग कुरा गरेको छु यस्तो तरिकाले हुन्छ भनेको छु मैले उहाँलाई भन्नु भएन उहाँलाई नै भने हो उहाँ स्वयंकै उहाँको प्रवृत्तिलाई भन्नु भएन त्यो त एकैचोटि सबै कुरा भन्ने कुरो भएन सकिन्न नसक्ने कुरै छैन बाबा भनेपछि कम्युनिस्ट आचरणमा एउटा पनि सत्य कुरा सही कुरा भन्न सक्ने मान्छे भयो भने तपाईँको सुध्रिने अवस्था विकृति अलिकति घट्न सक्छ कि हाम्रो डाक्टर साहबले बोलिरहनुहुन्छ होइन उहाँको अलिकति अब स्वतन्त्र ढङ्गले बोल्नुहुन्छ मलाई म हेरिराखेको छु एउटै मान्छे पनि बोल्यो भने त्यसले पोल्छ हेर्नुहोस् ठिक छ तर सत्य कुरा बोल्नु प्रधानमन्त्री केपी शर्मा ओली नै आफै चाहिँ कम्युनिस्ट आचरण र सिद्धान्तमा कति अडिक हुनुहुन्छ यो बताउनुहोस् त उहाँले त्यसमा जानै चाहनु भने कि मलाई अप्ठ्यारो भयो होइन होइन मैले त भने नि नेपालको समग्रमै जो कम्युनिस्ट आन्दोलन तपाईँले त अंशको कुरा गरिदिनु भयो भन्नुभयो नि त उहाँले त्यही त समग्रमै नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ कम्युनिस्ट आचरण अनुकूल छैन अब नीतिमा कसरी कहाँ भन्नुभयो भने म त्यसलाई फर्दर एक्सप्लानेसन गर्न सक्छु तर उहाँले त ठाडै प्रथम दृष्टिमै यो चाहिँ खारेज योग्य भने जस्तो नि होइन तपाईँको कुराले भयो र अब उहाँ पार्टीको क्याडर्स हो अब स्वभावतः उहाँको त्यो पार्टीको अनुशासनको दायरा र बुझाइभित्रबाट भन्नुहुन्छ म स्वतन्त्र हुँ मेरो फेरि तपाईँ अनुशासन र दायरा कुरा गर्नु छ र त्यो पार्टीमा अनुशासन र दायरा फेरि उहाँको विचारमा छ नि त तपाईँ हामीलाई छैन भन्ने लाग्यो उहाँको विचारमा छ जस्तो उहाँले भन्नुभयो प्रधानमन्त्री 5 वर्षको म भन्छु 2.5 वर्षको प्रधानमन्त्रीत्वमा हस्ताक्षर गर्नुभएको छ प्रचण्डसँग त्यो देख्नुहुन्न उहाँ देख्नुहुन्न नि त उहाँ किनभने उहाँलाई त्यो निर्देशन त्यही छ पार्टीको यो भन्नु है केटा हो भनेर चाहिँ त्यही भन्नुहुन्छ उहाँ तर म त 2.5 वर्षको सहमति भएको आँखाले देख्छु अब बरु प्रचण्डले त्यो 2.5 वर्षको कुरा किन छोड्नुभयो आजको बवन्डरको जग त्यो हो म फेरि उहाँसँग मिल्दैन कुरा अनि यसको के उपाय छ भन्नु त ल सोध्नुहोस् त उहाँलाई ज्यानकै तपाईँसँग आएँ सरल सयात्रीज्यू यो सत्तामा नि नपुगेपछि सत्तामा नपुगेपछि जनता देख्ने अनि जनताका लागि भनेर त्यो सत्तामा भएकोलाई सत्वसराव गर्ने यो प्रवृत्ति आजको दिनमा तपाईँहरूमा पनि सुरु भयो त्यो भनेको सत्ताकै लडाइँ त देखियो नि आखिरीमा यसो म दुईवटा पोइन्टमा कुरा गर्छु एक नेपालमा तर अघि हामी अघिदेखि हामी यो पदलो लोकताको कुरा गरिरहेको सत्ता भोग भनौँ न सत्ता भोगै भनौँ यसलाई हामीले सुरुदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा विधिलाई स्थापित गरेर त्यो विधिलाई अनुशासन भन्ने एउटा चाहिँ मापदण्ड बनाएर त्यो अनुशासनमा चल्ने भन्ने प्रक्रियाको जुन लामो इतिहास छ त्यो इतिहासै विशृङ्खलित हुँदै हुँदै आएको छ अब सुरेन्द्र सरले मान्नुहुन्छ कि मान्नुहुन्न जनयुद्धभित्र चाहिँ हामीले केही प्रयासहरू गरेका थियौँ यद्यपि त्यहाँभित्र पनि केही आजको परिस्थितिको बिउहरू रोपिँदै आएको छ भन्ने मेरो आफ्नो मूल्याङ्कन छ अर्को साइडबाट हेर्दाखेरि
तर त्यो सबै विधिहरू स्थापित नगरिकन यहाँ आएको कारणले आज हामीले कुन विधिको आधारमा हामी यहाँ चाहिँ अनुशासनको कुरा गरिराखेका छौँ भन्ने प्रश्नको समस्या परेको हो आज हामीलाई. र कम्युनिस्ट पार्टीमा पदको आकाङ्क्षै नहुने भन्ने कुरा चाहिँ होइन, पदको आकाङ्क्षा हुन्छ, तर एउटा विधि जसलाई हामीले एउटा मापदण्ड बनाएको हुन्छौँ पार्टीको आधिकारिक सङ्गठनात्मक विधि र पद्धतिबाट, त्योभित्र रहेर चाहिँ आशा गर्ने कुरा अथवा अपेक्षा गर्ने कुरा, त्योसँग कम्पिटिसन गर्ने कुरा चाहिँ त्यो जायज कुरा हो, नाजायज होइन. हाम्रो कम्युनिस्ट आन्दोलनमा उल्टोतिरबाट पढाउने हाम्रो कल्चर छ, साम्यवादतिरबाट पढाउँदै आउने, पढ्दै आउने, एकैचोटि समानताको कुरा खोज्ने र तलदेखिको स्टेप वाइज हामी समाजवादसम्म आज हामी समाजवादतिर जाने बहस गरेका छौँ. जनवाद भनेको नयाँ पुँजीवाद हो, नयाँ पुँजीवादमा के त्यहाँ अप्ठ्याराहरू हुन्छन्, त्यहाँ चाहिँ प्रतिस्पर्धाको मोडल कस्तो हुन्छ, त्यहाँ पदको आकाङ्क्षाको कस्तो मोडल हुन्छ भन्ने कुरामा हामी कहाँ पर्याप्त बहस र अभ्यासहरू हुन पाएको छैन. त्यस कारणले गर्दाखेरि हामी कहाँ कम्युनिस्ट पार्टीले पदको आशा गर्ने बित्तिकै पदलोलुप हुने, तर तपाईँले होइन मैले भने आशा नगर्ने अथवा त्योप्रति कम्पिटिसन नगर्ने बित्तिकै कुनै न कुनै इलिगल प्रकृतिको अलि यो कुनै पनि चाहिँ नैतिकता नराख्ने व्यक्तिको हातमा सत्ता जाने यो अप्ठ्यारो चाहिँ कम्युनिस्ट पार्टीभित्र पर्दै आएको छ. र अहिले यहाँनिर आइपुग्दाखेरि चाहिँ हामीले अघि तपाईँले भनेको प्रश्नमा आउँछु म, हामीले यो बनिराखेको छ. अब यसको हल के हो, म अहिले भर्खरै पनि एउटा बहस गरेर आएको जस्तो कि यसलाई कतिले मान्नु होला नमान्नु होला, हामीले राजतन्त्र छौँजेल जनतालाई के भन्यो भने समग्रतामा राजनीतिक संरचनामा परिवर्तन ल्याउनु पर्ने जरुरी भयो. यो संरचनागत परिवर्तनको निमित्त हामी सङ्गठित हौँ, एकमत हौँ, सशस्त्र सङ्घर्ष गर्ने सशस्त्र सङ्घर्ष गऱ्यौँ, शान्तिपूर्ण सङ्घर्ष गर्ने शान्तिपूर्ण सङ्घर्ष गऱ्यौँ, यो प्रक्रियाले जनतालाई हामीले भन्यौँ. तर आज हामी समाजवाद भनेका छौँ, हामी एकदमै ठुलो कुरा गरिराखेका छौँ, तर जनतालाई हामीले भन्नको निमित्त के कुरा हो, उसको टोलमा जाँदाखेरि उसको टोलमा हामीले उसको जिन्दगीमा चाहेको समाजवाद के हो भन्ने कुराको चाहिँ हामी उत्तर दिन सकिराखेका छैनौँ. तर हामी निरन्तर जनताको बहस चाहिँ गरिराखेका छौँ. तर सत्तामा गरिने बहस र सत्ताको अब हामी जुन ठाउँमा आइपुगेका छौँ यसलाई अब के भन्ने त्यसको अर्को बहस गरौँला, जुन ठाउँमा आइपुगेका छौँ यो ठाउँमा आइपुगेर बहस गर्दाखेरि चाहिँ यो जनताको कुरा होइन, विशुद्ध अहिले कसले सत्ता प्राप्त गर्ने भन्ने कुराको बहसै हो अहिले. यो जनताको कुरा हो र अहिले होइन, मैले भने जनतालाई बहस गर्नु पर्ने कुरै छैन. जनताको निमित्त हामीले हिजो घोषणा पत्र भनेर आएका छौँ, घोषणा पत्रमा स्पष्ट भनेर आएका छौँ. अब होइन मैले स्वीकार गरेँ, मैले कुरा गरेँ के हो भने मानौँ म संलग्न रहेको गठबन्धनले सत्ता प्राप्त गर्दा हिजो मैले भनेको घोषणा पत्र अनुरूपको काम गर्छु भन्नको निमित्त त्यति भने होला, नत्र सत्ता प्राप्त गर्नको निमित्त अहिले जनताको कुरा होइन. जनताको कुरा त्यो हो कि हामीले भनेको कुरा जनतालाई प्राप्त हुने गरी हामीले शासन व्यवस्था दिनको निमित्त सत्ता चाहिन्छ भन्ने कुराको प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक हुन्छ. यसमा इच्छै छैन जनताको, जनताको बार बार इच्छा हुँदैन. संसदमा आएर जनता बोल्दैन नि, जनताले त प्रतिनिधि पठाएको छ नि. जनताले प्रतिनिधि पठाउँदाखेरि हामीले भनेको आज प्रधानमन्त्री केपी शर्मा ओली मार्फत तपाईँहरूका ती घोषणा पत्रमा उल्लेख भएका विषय पुरा नहुने देखियो, अभिष्ट पुरा हुन नदेखिने. हामीले किन नहुने नि भयो उहाँ मार्फत, हामीले भन्यौँ के अहिले यहीँ पनि त आयो, हामीले भन्यौँ के भने मैले अघि भनेकै कुरा भन्यौँ, हामीले सङ्घीयता यसकारण स्थापना गरे कि जनताले तल्लै स्तरमा बहस गरेर उसको समस्याको समाधान गर्न सकोस्, अझ स्थानीय तहको पनि अझ ओडामा जाँदाखेरि ओडाबाट टोलमा जाँदाखेरि त्यसले आफूले निर्णय गरेर आफ्नो जिन्दगीको बारेमा कुरा गर्न सकोस्, हामीले सोचेको मोडालिटी हो. त्यो मोडालिटी अन्तर्गतको हाम्रो घोषणा पत्र हो. अनि अहिले हामी के कुरा गरिरहेका छौँ, राष्ट्रिय पुँजीको डेभलप गर्ने कुरा एकातिर छ, राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ फेभर गर्ने कुरा एकातिर छ, हामी कुरा गरेका छौँ पानी जहाजको, हामी कुरा गरेका छौँ रेलको, हामी कुरा गरेका छौँ अर्कै अर्कै चाहिँ ठुल्ठुला कुराको. यो चिजले जनताले त्यो टोलमा आज अपेक्षा गरिराखेको कम्युनिस्ट पार्टीसँग जे अपेक्षा गरेको हो, कम्युनिस्ट पार्टीसँग जुन मोडलको समाजवादको अपेक्षा गरेको हो त्यो भएन भने त हो. त्यस कारण प्रधानमन्त्री मार्फत त्यो चिज भएन. तर एउटा तर्क नि, अब यो हुन त तपाईँहरूको अब यो लेनिनलाई कतिले मान्ने या नमान्ने, 1916-17 उनले पुँजीवादको उच्चतम बिन्दु यो गर्लामेन्ट ढल्छ त्यसपछि समाजवाद आउँछ भन्ने व्याख्या गर्दै त्यसको 100 वर्ष त प्रसै भइसक्यो र पनि त्यो त आएको देखिएन, अझै कति लाग्छ अझै अनुमान गर्न सकिरहेका छैनन् विद्वानहरू. पुँजीवाद त पुँजीवाद
उच्चतम बिन्दुमा नपुगेसम्म तपाईले भनेको समाजवाद आउँदैन अनि अहिले पुँजीपतिलाई नै फुर्क्याउने खालको राम्रो कार्यक्रम ल्याउने त्यस मार्फत अझ लोकतान्त्रिक समाजवाद भन्नु न त्यहाँबाट कर लिने होला के लिने होला जनतामा त्यो कार्यक्रम हामी त माओवादी त्यो पनि छोड्नु पर्यो माओवादी मैले माओवादी भने मैले किन भने माओवाद भनेको नयाँ जनवाद नयाँ पुँजीवादलाई मान्ने भनेको पार्टी हो नयाँ पुँजीवाद आउँ त यो पुँजीवाद हैन नयाँ पुँजीवाद भनेको राष्ट्रको राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ प्रमोट गर्ने व्यवस्था यो सुरेन्द्र सरले भनेको कुरासँग म सहमत छु नेपालको छाला जुत्ता कारखाना कहाँ हो यो प्रश्न गर्ने नेपालको चाहिँ उद्योग धन्दाको प्रमोसन गर्ने एउटा चरणमा पुर्याउनु पर्छ भन्ने व्यवस्थाबाट समाजवादमा चाहिँ समाजवादको आधार निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी छौँ तर तपाईँले अघि भनेको लेलिनको कुरा गरे पनि मार्क्सको कुरा गरे पनि जसुकैको कुरा गरे पनि आज एउटा टोलमा भएको जनताले अनुभूति गर्ने गरी कम्तीमा गाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार उसले जसको जिन्दगीमा चाहेको हो त्यो पुरा गर्ने गरी चाहिँ हाम्रो कार्यक्रम बन्दैन भने मार्क्सको कुरा गरे पनि लेलिनको कुरा गरे पनि माओको कुरा गरे पनि यो विगत फर्किनु र यो सिद्धान्तका कुरामा जनतालाई कति इन्ट्रेस्ट छ तर म एउटा कुरा सम्झाउँछु कि तपाईँहरूले भनेको साम्यवाद अर्थात् समाजवाद पछाडिको त्यो साम्यवाद जहाँ निजी स्वामित्व हुन्न विभेद हुन्न लगानी भयो भने राष्ट्रिय लगानी हुन्छ त्यसैमा सबैको हकित हुने गरीको काम खोजिन्छ तर त्यसबाट सुध्रिने भनेर रोहितले हुकाएर नारायणमान बिजुक चाहिँ हुँदै भूमि सुधार लागू भएर आयो निजी सम्पत्तिमा निजीकरणको व्यवस्था त्यहाँबाट सुरु भयो त्यहाँबाट सुध्रिए पछाडि न तपाईँहरूलाई कम्युनिस्टहरूलाई पत्यारा आएको देखिन्छ नेपालमा मूल रूपमा अन्तभन्दा फरक त्यसकारण चिनमा आजको दिनमा त्यही मोडलमा गएको देखिन्छ भनेको फेरिएको छ के व्यवस्था अनि तपाईँ फेरि अहिले त चरम पुँजीवादको चरम अवस्थामा पुगेर यो गर्लाम गुरुङ ढलिसकेपछि अनि मात्र त्यो अवस्थामा जाने परिकल्पना गर्ने भने त कुन मोडल कार्यान्वयन गर्ने भन्ने कुरा परिकल्पना गरेको भए हामी यो व्यवस्थामै आउँदैन थियौँ त्यस्तो परिकल्पना गरेको भए हामी यो मार्गमै ल ल फेरि म डाक्टर साहब तपाईँसँग आउँछु सैद्धान्तिक विषय अलिक बढ्ता आयो जनतालाई त्यति अनिच्छा त छ तथापि त्यसलाई जोड्दै प्र्याक्टिकल्ली कुरा गरौँ न त्यो कम्युनिस्ट जुन डक्ट्रिन छ र हामीले जे घोषणा पत्र लेख्यौँ संयुक्त उहाँहरूले भन्नुभयो 74 असोज सत्रमा गठबन्धन घोषणा हुँदै गर्दा त्यस पछाडि बनाइएको घोषणा पत्र त्यो लेखिएका कुरा पनि केपी शर्मा ओली मार्फत त पुरा नहुने भयो उनले त दलाल पुँजीपतिलाई पोस्ने काम गरे बरु त्यो खालको आशय उहाँहरूबाट आयो त्यस्तै हो यथार्थमा त्यही कारणसँग सम्बन्धित छ यो रडाको त्यो हो भने पार्टीको बैठकमा त्यही कुरा हो भने कि हो कि होइन तपाईँ के देख्नुहुन्छ बैठकै भएन भन्ने कुरा नि हामी होइन पार्टीको बैठक भएन भने किन पार्टीको बैठक नगरेको भन्नुपर्छ त पार्टी चाहिँ तपाईँ के देख्नुहुन्छ त बाहिरबाट के देख्नुभयो त्यो घोषणा पत्र पुरा नहुने यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन् यिनीहरूको बिचमा केही पनि फरक छैन ए घिउ बेचुवा र तरवार बेचुवा यिनीहरूको बिचमा केही पनि फरक छैन कम्युनिस्ट पार्टीभित्र गुटबन्दी गर्न पाइँदैन जुन उहाँले नौलो जनवादी के भन्नुभयो सबभन्दा भ्रष्ट पुँजीपतिको घरमा प्रचण्ड कमरेड बस्नुहुन्छ ए जसले 10 वर्षदेखि यहाँ मल आउन दिएन काठमाडौँको सडक अस्तव्यस्त बनाइदियो मेलम्चीलाई 10 वर्ष ढिलो गराइदियो त्यसको घरमा गएर उहाँ बस्नुहुन्छ त यो कात्याली मात्रै होला भन्न धेरै गाह्रो छ त्यस कारण यो सबैको आधारमा मैले के कन्क्लुजन निकालेको भने यिनीहरू क्यारिस्ट मात्रै हुन् यिनीहरू कम्युनिस्ट यिनीहरूको कुनै सम्बन्ध छैन र कम्युनिजमलाई ट्रेडमार्क मात्रै बनाएको हो त्यसपछि त कम्युनिस्ट रिजल्ट कहाँबाट आउँछ भन्नु त त्यस कारण तपाईँले सोधिरहनु भएको कुरा एकदमै ठुलो छ तपाईँले यो सोध्ने होइन तपाईँले बरु जुन इलेक्टेड भएर 5 वर्षको लागि आएको सत्ता हो नि त यो 2.5 वर्षको प्रधानमन्त्रीत्वमा पार्टी एकताको कुरा भएको किन प्रचण्ड भनेपछि यहाँ सिद्धान्तको विषयले तरा भएकै होइन कहाँ कहाँ छ त यहाँ सिद्धान्त खोइ कहाँ छ जब 2.5 वर्ष भयो त्यस पछाडि नवीकरण गर्ने या निरन्तरता दिने या नदिने भन्नेबाट रडाको सुरु देखिन्छ त्यसमा त के दुई मत भयो यो त्यो कागज तपाईँले सरल अनि यो किन तपाईँले यो विषय किन ट्विस्ट गरिदिनुभयो त्यस्तो होइन त्यो ट्विस्ट होइन एउटा लामो श्रृङ्खलाको कुरालाई यत्तिकै अभोइड गरिदियो भने त अर्कै कुरा हो होइन तर देखिएको त त्यही हो नि होइन व्यक्तिको बारेमा कोही व्यक्तिप्रतिको मेरो धेरै कङ्क्रिट धारणा छैन व्यक्तिहरू समस्या त त्यही व्यक्तिका प्रवृत्तिले पार्थ्यो हुन्छ तर त्यो व्यक्तिहरूप्रतिको त्यो जुन जबरजस्तीपना अथवा व्यक्तिगत धारणा छ त्योप्रति सधैँ पार्टी अथवा संस्था या देश त्यसको चाहिँ प्रतिबन्धमा बस्नुपर्छ भन्ने छैन त्यो कुरा परिवर्तन हुनुपर्छ भन्ने बहसको एउटा अभियन्ता हो म पार्टीभित्र पनि र आवश्यक पर्दाखेरि बाहिर पनि त्यो बहस गरिराखेको छु तर मेरो कुरा के हो भने यसको समग्र श्रृङ्खलामा यो के पनि होइन योभन्दा अगाडि चाहिँ के पनि हुँदैन भनेको जस्तो अन्धकार मात्रै देखिन्छ त्यो तमसुक नवीकरण किन गर्नुभयो भन्ने मामलामा चाहिँ त्यो अध्यक्ष कमरेड
ले नि भन्नु होला उहाँले आफूलाई प्रस्तुति गर्दा खेरि त्यो तमसुक लेख्दा खेरि र त्यो तमसुक तोड्दा खेरि आफ्नो चाहिँ व्यक्तिगत हिसाबले म सदाशय छु भन्ने कुरालाई उहाँले बढी प्रोजेक्सन गर्नुभएको छ यो पार्टीलाई बचाउनको निमित्त विशेष गरी यो पार्टीको एकता अघि उहाँले भन्नुभयो पार्टीभित्र बहस गरेर पार्टीभित्र चाहिँ विधि पद्धति अनुसार बैठक बसेर पार्टीभित्र आलोचना गरेर पार्टीभित्र समस्याको समाधान गर्नको निमित्त यतापट्टि चाहिँ अध्यक्ष र उतापट्टि प्रधानमन्त्रीको चाहिँ जुन कार्यकारी व्यवस्था छ त्यो कार्यकारी विभाजन गरौँ म पार्टी चलाउँछु म सरकार होइन 5 वर्ष सरकार चलाउँछु भनेर मैले चाहिँ त्यो छोडेको हो भन्ने अध्यक्ष उधार देखिन भन्नुभयो नि तपाईँले म पदलोलुप छैन उधार छु छोडिदिन्छु त्यो देखाउनु पनि त्यो त प्रचण्डमा छ नै उहाँ आफै यो त सबै आवरण हो झुटा हो नक्कली हो भन्दै हुन्छ कस्तो मान्छेको घरमा बस्नुहुन्छ भन्नुभयो त उहाँले होइन उहाँको कसको घरमा बस्नुहुन्छ भन्ने बारेमा मलाई उहाँको घरबेटीको बारेमा धेरै क्लियरिफिकेसन दिनु चाहिँ छैन तर कसैको घरमा बस्नु चाहिँ उसँग चाहिँ इन्टिमेसी नै छ भनेर अभियोग लाउनु चाहिँ त्यति राम्रो होइन म तपाईँ कहाँ बस्ने बित्तिकै तपाईँ हुने या तपाईँ म कहाँ बस्ने बित्तिकै म हुने भन्ने त हुँदैन होइन त्यो त भनिसके घनश्यामले नै भनिसके मैले यही मान्छेले फटाइ गरेकोसम्म पत्ता लगाएर ब्ल्याकलिस्टमा हालिदिएँ उसको केही डिफरेन्स हाल्नु ठिक छ त्यसपछि म अगाडि जान सकिनँ किनभने त्यहाँ चेयरम्यान बस्नुहुन्छ भन्ने कुरा आयो होइन घनश्यामजीले त्यो भाषामा भन्नुभएको त्यही नै उहाँलाई होइन उहाँलाई ब्ल्याकलिस्ट हाल्नु उहाँले अध्यक्ष प्रचण्डले यो मामलामा बोलिसक पनि सक्नु भएको छ मलसँग जोडिएको उहाँलाई ब्ल्याकलिस्टमा हालिन जोडिएको र उहाँ भाडामा बसेको भाडा तिरेर पैसा तिरेर बस्या हो पैसा तिरेर बस्या ठाउँमा उसको चाहिँ घरबेटीले के गर्छ भन्ने कुराको अभियोग चाहिँ त्यहाँ घरमा बसेर लगाएर होइन यो त एउटा कुरा मात्रै भयो तर यो जम्मै जति पनि ब्ल्याकलिस्टेड ठेकाहरू छन् मेलम्ची छ काठमाडौँको सडक छ अरू ठेकापट्टाहरू छन् यस्तै खालकासँग कम्युनिस्ट नेताहरूको मैत्री भावना चाहिँ एकदम बढी छ उनीहरूको वैवाहिक सम्बन्ध त्यसरी नै हुन्छ उनीहरूको आदान प्रदान यसको आधार मैले के कन्क्लुजन निकालेको भने यिनीहरूको कम्युनिस्टसँग केही पनि सम्बन्ध छैन हेर्नुहोस् त अनि आदर्श कुरा गरेर कल्चरली उहाँले चाहिँ राख्न खोज्नु भएको तर यसको समग्र पोलिटिकल कुरा र सांस्कृतिक कुराको विषयमा डिफ्रेन्ट कुरा छ सांस्कृतिक कुरामा म सुरेन्द्र सरको कुरासँग म धेरै कुरासँग सहमत हुन सक्छु डाक्टर साहब अब सैद्धान्तिक विषयलाई जोड्दै उहाँले घोषणा पत्रमा उल्लेखित विषय केपी शर्मा ओली मार्फत पुरा नहुने भयो त्यस कारण यो जरुरी थियो हुँदाहुँदा यो तहमा पुग्यो भन्ने उहाँले तर्क गर्नुभयो तर्क त त्यही आएन होइन अब केपी शर्मा ओली एकदमै खराब हुन् उहाँबाट पुरै हुन्न थियो देश र जनताका लागि समर्पित नेतै होइन उहाँ त्यो भन्न सकिन्छ 14 वर्ष जेल बसेर नेता हो नि होइन अब त्यो त मैले भने 14 वर्ष जेल बसे त्यसो भने त उहाँ पनि जनयुद्ध गर्नुभएको हो ज्यान हत्केलामा लिएर हिँड्नुभएको चारचोटि घाइते भएको सारा कुरा आफै पनि प्रचण्ड धेरैचोटि गोली खाएको त्यसको अर्थ अर्कै कुरा ठिक अब त्यस कारणले त्यसबाट पनि 14 वर्ष जेल बसेर देशका लागि योगदान दिन त्यसरी कठोर होइन अरूले त मोहन चन्द्रले नै जेलमा त कोनी को पनि बसेको छ के अर्थ छ भनेका छन् त्यसरी हामी बोलेका छैन भनेपछि केपी शर्मा ओली जेलमा बस्नुको अर्थ छैन हाम्रो विचारमा त छ त्यही मैले भने नि त यो हिन्दू धर्म ल्याउँछन् गणतन्त्र फाल्छन् दरबारको अगाडि गएर भाषण गरे भन्दा मैले नै भने मलाई नै केपीको दलाल भन्दै अब यसको त केही दबाई छैन नि तर 14 वर्ष जेल ज्यान मुद्दामा बसेको होइन नि त केपी ओली राजनीतिक मुद्दामा बसेको हो र त्यो राजतन्त्र विरुद्ध थियो गणतन्त्र राजतन्त्र विरुद्ध भने के हो जनौलो जनवादी क्रान्ति त्यसको लागि झापा आन्दोलन भने के हो गणतन्त्र नै हो त्यही लागि त्यो राजतन्त्र ल्याउन आँट्यो फलानु कुरा भनिदिए मान्छे मिसलिड भयो त्यस कारण जहिले पनि हामी चाहिँ विषयमा पनि इमान्दार हुनुपर्छ तथ्यको जगमा उभिएर विषय तथ्यको जगमा उभिएर भनिदिनु त केपी शर्मा ओली च्युत हुनुभयो उहाँ मार्फत घोषणा पत्रमा लेखिएका कुरालाई कार्यान्वयन नगर्ने त्यो किसिमको त्यो किसिमको आँट थियो त त्यो किसिमको आँट त्यही त मैले भने त्यसरी भनियो त्यो गलत हो त्यो सत्यसँग मेल खाँदैन त्यो सही गलत के थियो उहाँको भित्र त म जान सक्दिनँ तर सत्यसँग मेल खाँदैन जस्तो 14 वर्ष उहाँ जेल बस्नुभएको छ हिन्दू राज्यको लागि होइन राजतन्त्रको लागि होइन 14 वर्ष जेल उहाँ ज्यान मुद्दामा होइन मुद्दै लागेको थियो भने पनि त्यो राजनीतिक हो त त्यो 14 वर्ष त्यसरी बसेको मान्छेले नारायण हिटीको अगाडि आएर त्यसलाई हिन्दू राज्य बनाउँछ राजतन्त्रलाई पुनर्स्थापित गर्छ इत्यादि भन्ने कुरा सत्यसँग म्याच गर्दैनथ्यो पार्टीभित्रको अन्तर्विरोधलाई साथीहरूले त्यस रूपमा विकृत बनाउँदै ल्याउनु हो मैले भन्न खोजेको कुरा चाहिँ ए त्यो उहाँहरूको गलत भयो त्यो त अब सही गलत त मलाई त्यो सही गलतमा मलाई नउभ्याउनु न मैले एउटा प्रोजेक्सन तथ्याङ्क राखिदिने मात्रै हो मैले जे इम्प्रेसन लिएको हुन्छु तात्विक रूपमा त यिनीहरूको बिचमा केही पनि फरक छैन यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन् घिउ बेचुवा को तरवार बेच्छ घिउ र बेच जसको भन्नु प्रधानमन्त्री भएका बेला घिउ बेचुवा प्रमुख प्रतिपक्ष भएका बेला तरवार बेचुवा भनिदिनु सजिलोको लागि तर यिनीहरूमा केही फरक छैन तर मैले भनेको कुरा चाहिँ के भने उहाँहरूले 5 सूत्री चाहिँ पार्टी एकताको क्रममा सम्झौता गर्नुभयो त्यसको बुँदा नम्बर 4
ढाई वर्ष आवश्यकता र औचित्यका आधारमा ढाई वर्ष प्रधानमन्त्री चलाउन सकिने छ भन्ने व्यवस्था छ त्यहाँ। उहाँले चाहिँ हठात त्यो छोडिदिनु भयो र आफ यो सरकारको सबैभन्दा बढी डिफेन्ड गर्ने मान्छे कोही थियो भने नेपालमा त्यो प्रचण्ड नै हो, अरू कसैले त्यसरी समर्थन गरेको मैले देखिनँ। उहाँले नै हो ऋषि धमलाका दुईवटा अन्तर्गत तपाईँहरू अहिले पनि रिक्लिपिङ गर्न सक्नुहुन्छ, बोल्डली सपोर्ट गरेको छ। त्यसरी हुँदै हुँदै आएर गर्दा त्यही क्रममा त उहाँले के भन्नुभयो, उहाँ प्रधानमन्त्री पाँच वर्षको लागि नै हो भनिदिनु भयो। त्यसपछि मैले देख्दा आजको विषय आएको छ। यहाँ म कुनै सिद्धान्त, कुनै विचार, कुनै देश, कुनै जनता, कुनै क्रान्ति केही पनि देख्दिनँ म यहाँ। मेरो बुझाइ चाहिँ यति हो। भनेपछि प्रचण्ड त एक हिसाबले ठिकै देखिँदो रहेछन् त्यहाँ, होइन? अब त्यागको हिसाबले होइन, अब ठिक किन भन्नु, दुई ढाई वर्ष किन छोडेको, सब गलतको जड उहाँ हो, किन छोडेको ढाई वर्ष, त्यही समस्याको जड हो क्या। होइन, लिनेले फेरि लिए पछाडि किन समस्या पारेको त, त्यो पनि त होला नि त। होइन, त्यो त जस्तो सहमति हो नि, म उहाँले यदि ढाई वर्षको भोलिपल्ट ल सहमति अनुसार भनिदिएको भए हामी अगाडि आउँथ्यौँ नि, अब प्रचण्डको पालो हो भन्थ्यो। अब अहिले भन्न सक्ने स्थिति छैन मेरो चाहिँ पर्सनल्ली, नागरिकसँग त देख्छु म, तर उनीहरूलाई पनि एकदम रिग्रेट्स छ। अहिले मध्यावधिको व्यवस्था नगर्नु नै गल्ती हो भन्न थाले ती टिकोलाका प्रोफेसरहरू। यहाँ त पार्टीको आधारमा प्रोफेसर भइन्छ, योग्यताको आधारमा प्रोफेसर भयो भने त कहाँ हुन्छ त्यस्तो घाँटे, हुनै सक्दैन त्यस्तो कुरा। एउटा प्रोफेसरले त्यस्तो कुरा बोल्न सक्छ, सम्भवै छैन त्यो कुरा, तर बोले यिनीहरू। किनभने वेस्ट मिनिस्टरली सिस्टममा मध्यावधिको प्रोभिजन राखिन्छ, किनभने कहिलेकाहीँ अप्रत्याशित विषयवस्तुहरू आउँछन्, अप्रत्याशित विषयवस्तुहरू आए भने त्यसलाई चाहिँ जनताद्वारा अनुमोदित गराउनु पर्ने हुन्छ, किनभने त्यो राजतन्त्रात्मक व्यवस्था होइन, कार्यकारी राष्ट्रपति छैन, जनतामै जानुपर्ने हुन्छ। त्यस कारण मध्यावधिको यिनीहरूले चाहिँ अभ्यासको आधारमा पटक पटक मध्यावधिमा देशलाई झोस्ने जुन अभ्यास यहाँ राजनीतिक दलहरूले गरे, उनीहरूले नै राखेको व्यवस्था हो नि त मध्यावधि नगर्ने भन्ने। त्यसमा त उहाँहरू मोरल्ली कायम रहनु पर्थ्यो। यहाँ त फेरि केपी ओलीको पनि गल्ती छ। तर मैले के भनेको छु भने जहिले पनि अहिलेको तिन वर्षको राजनीतिमा केपी ओली परिणाम हुन्, कारण चाहिँ प्रचण्ड हुन्। अब उहाँ मार्क्सवादी टाइपको कुरा गर्नुहुन्छ, उहाँले बेष्टि समष्टि के भन्नुभयो, ल भन्नुहोस्। यहाँ चाहिँ कारण आकर्षित हुन्छ कि परिणाम आकर्षित हुन्छ, घटनामा कारण मेजर हुन्छ कि परिणाम, व्याख्या गर्नुहोस्। मार्क्सवादको कति समालोचना मात्रै पढाउनु, सुनाउनुहोस् न श्रोताहरूलाई पनि। सुरेन्द्र केसी मात्रै भन्छन् यहाँका मान्छे, तपाईँ पनि आउनुहोस् अगाडि, के गर्छ। अब दुई चारवटा कुरा आएका छन्, मसँग चाहिँ समय अलिक कम लिनु भएको छ पत्रकार महोदयले। पहिलो कुरा तपाईँको के छ भन्दाखेरि, पदको लोभी चाहिँ पन्ध्र वर्ष महासचिव, प्रधानमन्त्री हुने, कम्युनिस्ट आन्दोलन भनेपछि तपाईँको माधव नेपाल, जलनाथ कनाल सबै आउँछन् के। त्यसो भएको हुनाले अब पन्ध्र वर्षसम्म, बत्तिस वर्षसम्म अब चाहिँ पार्टी अध्यक्ष भएर प्रधानमन्त्री भएर चाहिँ के भन्दाखेरि एउटा कार्यकाल बिताइसकेका मानिसहरू पदलोभी लोलुप हुन् कि एउटा विधिवत ढङ्गले औँठा छाप लाएर सबैले चाहिँ के भन्दाखेरि ल तपाईँलाई दिउँ जिम्मा भनेर भनेका चाहिँ एउटा कार्यकाल बिताउँछु है म त्यसपछि म रहन्न भन्ने मान्छे पदलोलुप भन्ने एउटा कुरा आयो। अर्को दलाल पुँजीवाद भनेको चाहिँ के भने, नेपाल जस्तो मुलुकमा विदेशी पुँजी र प्रविधि ननिप्याइकन त यहाँको आर्थिक उन्नति प्रगति हुँदैन, त्यसलाई आफ्नो राष्ट्रिय स्वार्थ अनुकूल त्यसलाई परिचालन गर्ने हो। चिनले पनि तपाईँको त्यसमा चाहिँ के भने राष्ट्रिय अडानका साथमा केही नीतिविधि लागू गरेर चिनले प्रगति गरेको कुरा आएको छ। त्यस कारणले अब त्यसै तपाईँको के भन्दाखेरि अब हामीले चाहिँ के भन्दा अहिले जनवाद आएन, अहिले गाँसबाँस कपास आएन, तिन वर्षमा सङ्घीयताका सारा व्यवस्था गर्ने कि होइन, लेखेको कुरा किन गरिएन पो प्रश्न हो। त म अहिले घोषणा पत्र भनिदिन्छु, घोषणा पत्रको बारेमा म बनाउँछु मेरो धरहरा विधान, हेर्नुहोस् पल्टाएर घोषणा पत्र हेर्नुहोस्, म बनाउँछु मेरो धरहरा, कतिवटा कुरा बनाउने अहिले भन्ने हो भने त्यहाँ त मैले अघि नै भनिसकेँ, तपाईँलाई समय पुग्दैन के यो बताउनु न होइन। त्यसो भएको हुनाले अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि, यो हिन्दूको कुरा पनि ल्याउनु भयो भने वास्तवमा कम्युनिस्टहरू सांस्कृतिक दृष्टिकोणबाट अत्यन्तै न्यून चेतनाका छन् होइन। हेगेलले हेगेलको द्वन्द्ववादलाई कार्ल मार्क्सले खुट्टाले टेकाएको हो। अहिले धर्म संस्कृतिको बारेमा तपाईँको अर्ग्यानिक व्याख्या गर्नु जरुरी छ के, राम भनेको हाम्रो पुर्खा हो, कहाँ देउता मात्रै हो, शिव भनेको हाम्रो पुर्खा हो नि होइन। हेगेलले त्यही प्रत्ययवादी अध्यात्मवादी द्वन्द्ववादको कुरा चाहिँ के भने अब गुणात्मक मात्रा त परिवर्तन कुरा ल्याएको होइन, टाउकोले टेकेको के अरे द्वन्द्ववादलाई, द्वन्द्ववाद त सबै हेगेलको हो नि, कहाँ कार्ल मार्क्सको हो, कार्ल मार्क्स त खुट्टाले टेकाएको मात्रै हो।
अब धर्मको बारेमा हैन धर्म भनेको के हो धर्म भनेको गुण हो विशेषता हो क्षमता हो देवी देवता भन्छौ ईश्वर भनेको के हो ईश्वर भनेको शक्तिमान अहिले हामी ईश्वर भनेर भनेका छौँ राम कृष्ण भ आदि इत्यादिलाई युमा सुमनिमा पार्वती यी सबै आदि माता हुन् आदि पिता हुन् एउटा समय कालखण्डको नभए नभए कम्युनिस्टहरू संस्कृतिको अभावमा यी आए पनि यिनले केही वर्ष राज गरे पनि यी तपाईँको जरा गाडेर रहन सक्दैनन् यी समाप्त हुन्छन् चाहे त्यो नेकपा एमाले होस् चाहे अरू कुनै हुन् अथवा ओलीले नेतृत्व गरे होस् प्रश्न कुरा हो मेरो त हेर्नुहोस् देखेका कुरा भन्नुपर्छ हाम्रो डाक्टर साहबले कहिलेकाहीँ बडो सत्य कुरा गर्नुहुन्छ म पनि प्रवृत्तिको कुरा लेख्ने कि प्रवृत्ति लेखो बुद्धि बुद्धि हुन्छ मान्छेलाई नामै लिएर ठ्याङ ठ्याङ भन्नुपर्ने अवस्था छ त्यसकारणले तपाईँले प्रचण्डको मात्रै होइन अरू अरूको पनि कमी कमजोरीलाई ठ्याङ ठ्याङ्गी भनिदिनुपर्छ हामी त तारी बजाउँछौँ हामी फेरि त्यो चाहिँ के भन्यो त्यो पदका लागि प्रोफेसरका लागि हत्या गर्ने चाहिँ कम्युनिस्ट होइन के तपाईँले अलिकति यहाँ छेड हान्नुभयो यहाँ त्यसो भएको हुनाले मार्क्सवादको व्याख्या गर्ने हो भने मार्क्सवादको सिद्धान्त अनुसार त्यसलाई सबै 32 लक्षण खोज्नु चाहिँ तपाईँ अहिलेको आज आजको भोलि 32 लक्षण माओमा थिएन 32 लक्षण कार्ल मार्क्समा थिएन 32 लक्षण कार्ल मार्क्सले कम्युनिस्ट कति हुन् भनेर हेर्ने हो भने 90 होला नि त्योभन्दा मास्टर होइनन् अनि के कुरा गर्नुहुन्छ माओ चाहिँ तिमीले तपाईँको के अरे साँपै साँच्चै लेखा जोगा गर्ने भने बाल बाल बच्या मान्छे तङ्सी अपेङ बाल बाल बच्या हो तङ्स्यापिन नभएको भएदेखि तपाईँको त्यो चाहिँ एउटा सृजनात्मक मार्क्सवादलाई सृजनात्मक रूपमा प्रयोग नगरेको भयो चिन समाप्त भइसक्थ्यो उहिलै अब त्यही चिनलाई चाहिँ तपाईँको पुँजीवाद भयो पुँजीवादी भयो भनेर उफ्रिने पनि हामी छौँ फेरि थियौँ संशोधनवादी तर एउटा कुरा नबुझेको नि डाक्टर साहब अब यो यो बस्दा यो कम्युनिस्ट सप्रिँदा या नसप्रिँदा नि अब सँगसँगै हारिका देश त्यो दक्षिण कोरिया 1960-65 नेपालसँग बराबरको प्रतिव्यक्ति आए भन्दा रहेछन् चिनसँगको अमेरिकासँगको छाता ओडो मैले कुरो बुझेँ कि यस पछाडि त्यहाँ हेर्नुहोस् है तपाईँको कुरा मैले आजको दिनमा त कम्युनिस्ट छैन मेरो तर्क चिन कम्युनिस्ट मान्ने कि नमान्ने तर्क त्यहाँ पनि छ छ मलेसिया हेर्नुहोस् त्यो बेलाको आजको मलेसिया हेर्नुहोस् थुप्रो देश छ नि त थाइल्यान्ड हेर्नुहोस् थाइल्यान्ड हेर्नुहोस् एउटा कुरा संसारको एउटै मात्रै देश नेपाल हो जो अरू संसारका मुलुकसँग यसको तुलना गर्न मिल्दैन किनभने उता उत्तरतिर तपाईँको विश्वमा उदयमान शक्तिको रूपमा अगाडि बढिरहेछ यतापट्टि तपाईँको सारा तपाईँको पश्चिमा मुलुकहरू चाहिँ के भन्दाखेरि नेपाललाई चाहिँ धमिलो पानी माछा मार्ने अस्थिर अराजक बनाउने उत्तरतिर हान्ने तयारीमा छन् अरू कुनै मुलुकसँग तुलना गरेर यो नेपालको तुलना हुन सक्दैन अत्यन्तै सामरिक दृष्टिकोणले संवेदनशील मुलुक भएको हुनाले यहाँको नीति यहाँको विधि यहाँका विद्वान यहाँको संविधान सबै कुरालाई त्यो अनुसार हेर्न बुझ्न र परिचालन गर्न सकियो भने चल्छ मुलुक नभए कतिखेर पनि तपाईँको पल पलमा नेपाल चाहिँ अलिक बच्चा राष्ट्रवादी देशभक्ति भन्छन् नि त कम्युनिस्टहरूलाई तपाईँहरू त्यही त्यही कम्युनिस्टलाई सक्न लाग्नुभयो भन्ने आरोप छ कि उहाँहरूको ए आरोप त बजारमा हजार अब त्यो आरोप त लगाइन्छ मैले भने समष्टिमा हेर्नुहोस् न त्यही महाकालीको कुरा मात्रै गर्नुहुन्छ भनेदेखि त पार लाग्दैन नि त अहिले नाकाबन्दीमा चट्टानी अडान लिएको कुरा हेर्नुहोस् न चुच्चे नक्सा जारी गरेको हेर्नुहोस् न अब अफवाहको कुरा के गर्नुहुन्छ हिजो अस्ति तपाईँको तब पदकमाथि के भन्दाखेरि उहिले 66 सालको कि 76 सालको पदकमाथि त्यति बेला त्यो चुच्चे नक्सा जारी भएकै थिएन त्यही विषयलाई उचाल पछार गरेर यस नेपालका ठुल्ठुला मिडियाहरू बिग हाउसहरू तपाईँको फेक र पेड मिडियाहरू तपाईँको प्रलाप गरिरहेछन् प्रलाप गर्ने हो के कमिसन नेपालमा प्रलापको कुरा हुन्छ प्रलापको एउटा सत्यले हजार झुट समाप्त पार्नुहरूले भनेको के त त्यो कम्युनिस्ट आन्दोलन सक्नु लाग्नुभयो तपाईँहरू होइन उहाँको नजरमा होला कम्युनिस्ट आन्दोलन त्यति कमजोर छैन एउटा चाहिँ मध्यावधि निर्वाचनबाट सकिन्छ धर्मको विषय एजेन्डा बनाउन लाग्दै हुनुहुन्छ तपाईँहरू अब कम्युनिस्ट आन्दोलन बाँकी छ भने धर्म भनेको पुरातन होइन हाँस्नुहुन्छ हाँस्दै पहिले पनि हेगेलको द्वन्द्ववादलाई ग्रहण गर्दाखेरि कारण मार्क्सलाई कति हाँसे त्यति बेला मान्छे डाक्टर साहब किन हाँसे तपाईँ अघि उहाँले धर्म शिवरामको मैले त हाँसेको किनभने उहाँले जे भन्नुभयो हाम्रो व्याख्या त्यता हुँदै होइन खालि मैले के भनेको भने केपी ओलीमाथि त्यति आरोप लागे मैले देख्दाखेरि तर त्यसलाई पुष्टि गरिदिनु भयो नि त कम्युनिस्टले के त बोल्ने हुन्न त्यसैमा म सांस्कृतिक राष्ट्रवादको कुरा उहाँले त सांस्कृतिक राष्ट्रवादको कुरा ल्याउनुभयो के कता कता त्यसमा त्यसमा व्याख्या गरौँ न त्यस त्यो अर्को यहाँ खालि केपी ओलीले नारायण हिटीको अगाडि कार्यक्रम गर्न लागेको कुरा चाहिँ गणतन्त्र सिद्ध्याउन हिन्दू कम्युनिस्ट आन्दोलन सिद्ध्याउन भने कम्युनिस्ट आन्दोलन त पछि आयो त्यहाँ क्याटेगोरी आएको थियो गणतन्त्र सिद्ध्याउन
राजतन्त्र पुनर्स्थापना गर्न हिन्दू राज्य बनाउन नारा नीति अगाडि कार्यक्रम भएको हो भन्ने कुरा आयो. मैले व्याख्या के गरेको भने यही चिजको लागि केपी ओली 14 वर्ष जेल बसे. त्यो केपी ओलीले यो चिज ल्याउनको लागि नारा नीतिको अगाडि कार्यक्रम गर्यो भन्नु बेहुदा हो. बरु तैँले मलाई 14 वर्ष जेल हानिस् हेर भाइ म आए पो भनेको हुनसक्छ भन्ने मेरो व्याख्या थियो. त्यही चिजलाई उहाँले ठ्याक्कै आफ्नो प्रकारले बुझिदिनुभयो. त्यहाँ म अलिकति हाँसेको मात्रै हो ए होइन, म उहाँलाई भनेकोलाई लिएर हाँसेको होइन. उहाँले त जे कुरा उठाउनु भएको छ त्यसमा त फेरि डिबेट गर्न सकिन्छ नि. हेगेल भर्सेस मार्क्स के हो, सांस्कृतिक राष्ट्रवाद के हो, कस्तो राष्ट्रियता हामीलाई चाहिएको, अन्तर्राष्ट्रिय शक्तिहरूको सामरिकताको के स्थिति छ, त्यसमा त फेरि हामी बेग्लै छलफल गर्न सक्छौँ नि. ठिक छ सरल सहयात्रीजी, अब के गर्ने त खासमा देशभक्त राष्ट्रवादी त के विषयमा ओली हुनुहुँदो रहेछ? उहाँहरूले उठाएको विषयलाई तपाईँ धर्मतिर लाग्यो, ए पशुपतिमा गए पूजा गरौँ, रामको विषय उठायो, नारायण नीति अगाडि आयो, कलङ्कित गर्न खोज्नुहुन्छ नि तपाईँहरू त. सुरेन्द्र सरले भन्नुहुन्छ नि त्यसै भन्नुभएको थियो नि त उहाँले, यो कम्युनिस्ट कहाँ छ के छ भनेर सोधे त्यसै होइन. त्यस कारण कम्युनिस्टहरूको धर्मप्रति र संस्कृतिप्रतिको दृष्टिकोण थियो त्यो एक दिन छुट्टै भयो मैले देखेँ. संस्कृति र धर्मको परिभाषा त्यो भिन्न भिन्नै क्याटेगोरीमा राखेर गर्नुहुन्छ. संस्कृतिमा लगाएर धर्म हालिदिने, धर्ममा लगाएर संस्कृति हालिदिनेले यो कन्फ्युजन पैदा गर्ने कुरामा त्यो गर्नुभयो. उहाँहरूलाई अब त्यो इच्छा छ त्यो होइन, उहाँ त हामी रामका सन्तान त्यस कारण उहाँहरूको अर्कै परिभाषा होला होइन. तर हामीले भनेको राष्ट्रवादको परिभाषा, राष्ट्रवाद पनि त आफ्नो अनुकूलताको परिभाषा हुन्छ नि त. कसैलाई राष्ट्रवाद कहाँ चाहिएको छ, कसैलाई राष्ट्रवाद यो समग्र चाहिँ भूगोलमा मात्रै चाहियो होला, कसैलाई राष्ट्रवाद खानलाई चाहियो होला, जिन्दगी चलाउनलाई चाहियो होला. त्यस कारण हामीले भनेको कुरा यति हो कि कम्युनिस्टहरू नेपालमा हुनुको कारण, कम्युनिस्टहरू एकता हुनुको कारण जनताको जिन्दगीमा परिवर्तन आउनु पऱ्यो, जनताको डे टु डेको विभेदकारी जिन्दगीमा परिवर्तन आउनु पऱ्यो. त्यो परिवर्तन आउने खालको संरचना र त्यो अन्तर्गतको म्यानेजमेन्ट हाम्रो सरकारले गर्नुपर्छ. बस यति भने त हो, खोइ त त्यही त भएन भनेर के फरक पर्यो र भने केही पनि परेन. तपाईँले अघि भन्नुभयो, अघि सुरेन्द्र सरले पनि भन्नुभयो, कारण पहिला आउँछ कि परिणाम पहिला आउँछ? डेफिनेटली कारण पहिला आउँछ. कारण के हो? कारण तपाईँको अघि भन्नुभयो, मैले भने कारण के हो, उहाँले भन्नुभयो प्रचण्डले त्यो छोडिदिनु भन्नुभयो. मैले के भन्छु भने कम्युनिस्ट पार्टीभित्र अहिलेको शासन व्यवस्था अन्तर्गत प्रधानमन्त्री बनाउने सिस्टम पनि पार्टीभित्रको चाहिँ संसदीय दलको बहुमतले चाहिँ संसदीय दलको नेता बनाए पछाडि छ. पार्टीभित्र पार्टीले घोषणा पत्र जारी गरेर यो घोषणा पत्रमा भोट हाल्नुहोस् अनि हामी पार्टीले जित्छौँ, जिते पछाडि प्रधानमन्त्री बनाउँछौँ, प्रधानमन्त्री बनाएर तपाईँको चाहिँ नाराहरूलाई चाहिँ तपाईँको एजेन्डाहरूलाई चाहिँ हामी पुरा गर्छौँ. हामी यसरी जान्छौँ आजको व्यवस्थामा. अनि त्योभित्र पार्टीले नियमित प्रकृतिको बैठक बसौँ, विधानमा उल्लेख गरेको बैठक बसौँ, बैठकमा कार्यविभाजन गरौँ. कार्यविभाजन गर्दाखेरि ल भइहाल्यो, हिजो एकता गर्दाखेरि छुट्टा छुट्टै हामीले कुरा गरेका थियौँ, आधा आधा चाहिँ प्रधानमन्त्री भनेका थियौँ, यो छोडिदिउँ, तपाईँ ढुक्कले प्रधानमन्त्री चलाउनुहोस्, म ढुक्कले चाहिँ पार्टी चलाउँछु भने पछाडि ओके, पार्टीको स्थायी समितिबाट पास, त्यस पछाडि त्यो लिखित, अनि त्यस पछाडि फेरि बैठक बसौँ भन्दाखेरि अब प्रचण्ड गभर्नरले बारम्बार भन्नुभएको छ, बालवाटारमा ल्याएर कुराएको छ, स्थायी समितिको मान्छे ल्याएर बालवाटारमा सुकाएको छ, आफू गएर कोठामा सुत्दिएको छ, अनि त्यही विधि मजाले चलाउँदै जाउँ पार्टीको. ल कम्तीमा एक महिनामा हुने होला, दुई महिनामा हुने होला, चार महिनामा हुने होला, यो बैठकमा अध्यक्ष सहभागी भइदिनु पऱ्यो, त्यहाँ पार्टीको समीक्षा हुनु पऱ्यो, सरकारका काम कारवाहीको समीक्षा हुनु पऱ्यो, त्यहाँ पार्टीले घोषणा पत्र अनुरूपको काम भएको छ कि छैन त्यसमा बहस हुन पाउनु पऱ्यो. बस यति भने त हो, यही त हो कारण. आज आएको परिणामको कारणै यही हो कि हिजो आफै कार्यकारी अधिकारको सहितको अध्यक्ष पनि नछोड्ने, बैठक बस्नको निम्ति बाँकी सबै गएर चाहिँ बाबा एकपटक बैठकमा आइदिनुहोस् न भनेर ढोग्न जानुपर्ने, अनि यो हद पार भए पछाडि विद्रोह भए त हो. फेर ल यो विग्रह भयो, अब कम्युनिस्ट आन्दोलन त जोडिने सम्भावना देखिन्न अहिले तत्काललाई. मूलधार भनौँ न, जुन मूलधार भनेर तपाईँहरू दावी गर्नुहुन्छ त्यसलाई कम्युनिस्ट नै नमानिदिनु हुँदैछ डाक्टर साहब, जसको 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 पिएचडी त्यसैमा छ होइन, अब के भनिदिने त्यसलाई, वामपन्थी भन्ने कि तँ पनि नभन्ने हो कि भन्ने के त होइन. म एउटा अब यहाँ मेरो प्रश्न यहाँ अहिलेको यो करेन्ट सिचुएसनसँग तपाईँलाई कनेक्सन गरेँ. अब त्यो जनता समाजवादी पार्टी वा कङ्ग्रेस जोसँग तपाईँहरूको सैद्धान्तिक भेद नै मिल्दैन क्या, त्यहाँ भेद नै मिल्दैन, त्योसँग गठजोड गरेर त्यो अँगालो हालेर अनि सरकार बनाएपछि चाहिँ त्यो तपाईँले लेखेका कुरा पुरा हुनेतर्फ जान्छ? एउटै मात्रै कुरा हो, हामीले
संघीय व्यवस्था निर्माण गर्नको निमित्त र संविधान लेख्नको निमित्त हामीले सहकार्य गरेका हौँ सबैसँग र आजको स्थिति हेर्दाखेरि चाहिँ कमरेड केपी ओली र प्रधानमन्त्री सहितको जुन पार्टी छ त्यो पार्टीले चाहिँ त्यो व्यवस्थामाथि पनि प्रहार गर्न चाहिँ मजा मान्ने यसको संरक्षण गरेर अगाडि जानुपर्छ भन्नेमा चाहिँ नमान्ने हुँदाखेरि आजको करेन्ट सिचुएसनमा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी भन्दा हामीले प्रधानमन्त्रीको पार्टीलाई अलिक तलै हेऱ्यौँ त्यस कारण एकता हुँदैछ अरू अरू व्यवस्था त हामीले भने जस्तो त्यो गठबन्धनबाट प्राप्त हुन्छ भन्ने अपेक्षाबाट होइन अहिलेको कम्तीमा अब अर्कोचोटि हामी अगाडि ए अनि त्यो गठबन्धन गरेर जाँदा जनतामा चाहिँ अघि तपाईँले जे जे आरोप लाउनु भयो नि त्यहाँ जवाफ दिन चाहिँ सक्नुहुने भयो होइन जवाफ दिन त एउटा त कम्तीमा हामीले आजसम्म प्राप्त गरेको उपलब्धि बचाउनु पर्यो दोस्रो कुरा अहिले हामीले जति सकिन्छ होइन हामी उपलब्धि बचाउनका लागि सरकार चलाउँदैछौँ भनेको थियो र त्यो बेला हजुर उपलब्धि बचाउन सरकार चलाउँदैछौँ भनेको थियो र त्यो बेला त्यही त यसैको त कुरा गरिरहेका छौँ अहिले प्रधानमन्त्रीले तपाईँहरू फेरि त्यो भनेर जाँदैछौँ भन्दै हुन्छ होइन होइन उपलब्धि बचाउनु होइन अहिले हामीले कम्तीमा त्यो उपलब्धिलाई बचाएर गठबन्धन गर्छौँ दोस्रो हामीले सक्ने जति ऊ के अरे केही पनि नहुनु भन्दा त केही हुनु राम्रो कुरा हो नि केपी ओलीको सरकारबाट कुरा एकदम स्पष्ट छ केही भएको देख्नु भएन यत्रो मेलम्ची आयो धरेर बनिसक्यो रङ्गशाला उहाँकै पालामा मेलम्ची 165 सडकको शिलान्यास 300 बढी तपाईँको पालिकाहरूमा अस्पताल भवनको शिलान्यास सामाजिक सुरक्षा कोष भएकै मात्रै देखिन्छ त एउटा दृष्टिले हेर्दा त म यो नेपालबाट एउटा चाहिँ रकेट चन्द्रमा पठाइदिने घोषणा गरिदिन्छु हुन्छ अनि यसको समग्र कुरा 55 कृष्ण प्रसाद भट्टराईले 55 अझ मेलम्ची सुन्नुहोस् मेलम्ची मेलम्ची त सिन्धुपाल्चोकबाट काठमाडौँ ल्याउँछु भन्दा पनि त उडा थियो होला नि त सपना देख्नु गलत भयो केपीएलले बनाएको हो त आएन आज आज अस्ति मैले भनेको सपना देख्नु गलत भयो होइन आज यत्रो वर्ष पछाडि यत्रो दुःख भएर आउनुमा जनतासँग माफी मागेर क्षमा मागेर हाम्रो राजनीतिक संरचनाले हाम्रो प्रशासनिक संरचनाले विभिन्न कारणले आरोह अवरोह जे हुँदै यहाँसम्म आइपुग्यो हामीले ठिक समयमा दिन सक्छौँ दिन सकेनौँ आगामी आयोजनाहरू हाम्रो यस्तो हुँदैन भनेर समीक्षा गर्नु पर्दैन ठुल्ठुला कुरा गर्नु यत्रो अहिले केपी ओलीको पालामा आएको तपाईँले भन्नुभयो भनेपछि जे गरे पनि धरै छैन धरेको कुरै होइन धरै कुरा होइन रियलिस्टिक हुनुपर्छ यदि सत्यताको धरातलमा शासक उभिएनन् भने गार्जेन्स हो देशको यदि उनीहरू उभिदिएनन् भने देशमा अराजकता हुन्छ अराजकताको कारणै त्यही त हो झुट बेइमान जे मन लाग्छ त्यही गर्दैछ जे मन लाग्छ त्यही घोषणा गर्दैछ आज मैले 50 हुने पछाडि ल भन्ने अरे सपना देखेँ अरे सपना देख्न पाइयो तर आजको आज रियालिटी त्यो मार्गमा हिँड्ने योजना के हो त्यो त स्पष्ट हुनु पऱ्यो नि यत्तिकै स्विच दबाइदिने स्विच दबाए पछाडि रोड बन्छ डाक्टर साहब हजुर के छ त अब तपाईँको दृष्टिकोण यहाँ अब कम्युनिस्टले यसो गरेर धोकाबाजी दिए धोकेदार भए उनी त्यसकारण हामीले त यो तोड्यौँ अब हामी यता जाँदैछौँ तर किन भन्दा यो व्यवस्था बचाउन संरक्षण गर्न भन्नुभयो नि त उहाँले होइन संरक्षण त भइसक्यो होइन संरक्षण त अहिले भइसक्यो यसमा कुरा छैन कि आजको करेन्ट सिचुएसनमा केपी ओली जुन मार्गमा हिँडेका छन् त्यो मार्गभन्दा हामीले अहिले बनाइराखेको गठबन्धन केही न केही प्रगतिशील हुन्छ यति उहाँले जसरी डिफेन्ड गर्नुभएको छ नि त्यो चाहिँ सुन्दर नै छ किनभने त्यो सैद्धान्तिक जगबाट उहाँले त्यो भन्नुभएको छ तर पार्टीभित्रका कतिपय परिदृश्यहरू जो उहाँले प्रस्तुत गर्नुभयो नि ती परिदृश्यहरूको प्रतिउत्तर चाहिँ हाम्रो डाक्टर साहबले दिएको नै राम्रो जस्तो लाग्छ कि मलाई त्यो त उहाँले दिनुहुन्छ पक्का टिपिराख्नु भएको छ तपाईँ के देख्नुहुन्छ अब हुनेवाला के छ के अब हुनेवाला त अर्ली इलेक्सन हुन्छ अरू केही हुँदैन किनभने यो घिस उहाँहरूको गठबन्धनले काम गर्दैन त्यो पुग्दै पुग्दैन त्यो बाटो नै त्यहाँ पुग्दैन किनभने त्योभन्दा बेकारको यो बेकारको तनाव किन ल्याए त होइन पुगेन भने त बाटो त क्लियरै छ नि डाक्टर साहबले भने अब प्रयास हो किन पुग्दै पुगेन उदयबहादुरले नै भनेपछि प्रचण्ड एकदम प्रचण्डलाई मैले नै प्रधानमन्त्रीको लागि प्रस्ताव गरेको मान्नु भएन बल्ल ठिक भएको छ भनेको छ शेरबहादुरले अब मधेसवादी दलहरू त उनीहरू द्वैध मनस्थितिमा छन् र उनीहरू आफै बरु विभाजित हुने खतरा त्यहाँ देखिन्छ यस खालको गठबन्धन सार्थक हुने जस्तो देखिँदैन प्रकारान्तरले त्यो चिज चाहिँ अर्ली इलेक्सनमा ड्यामेज चुनावमै जान्छ त्यो देख्छु म चाहिँ अब यो बाटो अब कताबाट जस्तो हामी बाटो यो हो हामी कहिलेकाहीँ यतैबाट तोडताड गरेर सङ्कटकाल अरू केही भयो भने जान लाग्यो भने त बिचरा के लाग्छ गेटकिपरको बाटो त त्यो हो तर यो जो घाँसघुच छ अहिले जस्तो अहिले खुल्लम खुल्ला भनिरहेको छ नि हाम्रो सरकारसँग तिमीहरूको उहाँले भने जस्तो सैद्धान्तिक असहमति हो भने पनि समर्थन फिर्ता लिए भइहाल्यो त्यो हो भने म राजीनामा दिन्छु गठजोडको कुरा गर्ने भने त म हानिदिन्छु भनेर केपी ओलीले अब यो राम्रो कि नराम्रो डिबेट गर्न सकियो डाक्टर साहब
के हुन्छ त अब यहाँ धेरै प्रश्न उठेका छन् समस्यामा जवाफ दिनुस् पोको बहादुर कार्यक्रम पनि हुन्छ नेपाल हो चीन होइन चीनमा कम्युनिस्ट पार्टीको सिधा नियन्त्रण निर्देशन निगरानी हुन्छ यो चाहिँ संसद फेरिएको संसदीय मूल्य मान्यता भएको मुलुक हो यहाँ संविधानको सर्वोच्चता छ त्यसकारणले अब यहाँ चाहिँ पार्टीले यसो भनो त्यसो भनो जे जे भनो एक सबै कुरा चाहिँ तपाईँको त्यो जस्तो चीन जस्तो लागू हुन सक्दैन यहाँको आफ्नो मर्यादा छ त्यो पनि पालना गर्नुपर्छ सही छाप लगाएपछि त्यो कुरा म भन्न चाहन्छु अर्को कुरा चाहिँ अब पार्टी अध्यक्ष ओलीले चाहिँ तपाईँको बैठक नबोलाएको बैठकमा झुलाएको भने अन्तरिम विधान पल्टाएर हेर्नुपर्छ खैर अब त्यता नजाउनु यो लामो हुन्छ विपरीत बोल्ने हो भने यहाँ धेरै कुरा अन्टसन्ट हुन्छन् त्यो भ्रममा मान्छे धेरै परेका छन् माधव नेपालले यसका भुरभुट्टी तपाईँको ढाँटेर खत्तम पार्नु भएको छ त्यो मैले अलि भन्न सकिनँ अब अर्को चाहिँ के भने माओले उहिले तपाईँको के भन्दाखेरि त्यहाँ कम्युनिस्ट व्यवस्था आइसकेपछि त्यहाँ तेनम्यानबाट होला तिब्बत सम्म रेल चलाउनु पर्छ भनेर सपना देखाउनु भन्नुभएको थियो त्यति बेला मान्छेले त्यहीँ चिनमा गिल्ला गरेका थिए हाहा गरेका थिए तर दूरदर्शी नेताले यो भित्तोभन्दा परतिर पनि संसार छ भन्ने देख्छ हेर्नुहोस् त्यसो भएको हुनाले हावाबाट बत्ती निक्लिन्छ भनेर पनि उड्याउनेले उडाइयो तर यो मूर्छित सपना नेपाल कहिल्यै बन्दै बन्दैन भन्ने खालको नेपालमा कोही राम्रो मान्छे छैन नेतै छैन प्रधानमन्त्री नै छैन भनेर एउटा अफवाह जुन सिर्जना गरेर बर्बाद पारेको अवस्था थियो त्यो मूर्छित सपना साकार पार्ने क्रममा धेरै काम भएका छन् तपाईँलाई धेरै लामो कुरामा भन्न सक्दिनँ दक्षिण एसियामा सबभन्दा पहिले पेट्रो पाइपलाइनबाट डिजेल आएको छ तपाईँहरूले देखिरहनु भएको होला त्यस बापत वर्षको कति अरब रुपियाँ चाहिँ ढुवानी खर्च जोगेको छ म त्यो धेरै बेली विस्तार लाउँदिनँ त्यसो भएको हुनाले अब हामी के छ भन्दाखेरि संस्कृति भन्दाखेरि त नि समग्रता हो के अब यहाँ हाम्रो सर पनि हुनुहुन्छ राजनीति अर्थनीति इतिहास होइन भाषा भेष संस्कृति सबै संस्कृतिभित्र पर्छ संस्कृत यो विषय बरु गहन विषय तपाईँले उठाउनु भएको छ यो विषयलाई आज भ्याउँदैन अलिकति सघन ढङ्गले लानु जनतालाई बुझाउनु पर्छ जनतालाई बुझ्छन् सरिलो जनता सजिलो होइन जटिल बुझ्ने जनता पनि छैन अब नेपालमा त्यसो भएको हुनाले अलि सरल सरल मात्रै खोजेर हुँदैन बिस्तारै जनताको पाठकको श्रोताको स्तरोन्नति गर्ने ढङ्गले गरेको त सिङ्को भाँचिया छैन स्विच थिच्ने उद्घाटन गर्ने हिँड्ने बाहेक अर्काले गरेको त्यो त झलनाथ खनालले भनिहाल्नु भने ओलीले बनाएको धरदा उहाँ चाहिँ के भने मधुरले बनाएको हो अब यस्ता कुराको त कुनै तर्कै छैन बाबा यस्ता कुराको तर्क छ कडा आयो ढिलो आयो तर तर्क हो कि कुतर्क हो भन्ने कुरा त भनेपछि कम्युनिस्ट आन्दोलन सिद्ध्याउन तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री लाग्नु भएको छ मैले अघि भनिसकेँ सही कम्युनिस्ट धार कहिल्यै सिद्धिँदैन अवसरवादी सिद्धिन्छ बाबुराम भट्टराई अति उग्र वामपन्थी उग्र दक्षिणपन्थी हुन्छ बाबुराम भट्टराई हेर्दै जानु होला धेरै कुरा किन भन्नु अब उहाँहरू चाहिँ प्रचण्ड उहाँहरूको मैले किन फेरि व्यक्तिगत ढङ्गले किन भन्नु उग्र दक्षिणपन्थी उग्र वामपन्थी धार यी तपाईँको भारतमा हेरौँ त भारतमा नक्सलवादी आन्दोलन कहिले सुरु भयो नेपालमा यहाँ चाहिँ के भने सरकार बनायो चुनावबाट कसको बलले त्यही सही कम्युनिस्ट धारले गर्दाखेरि हो मदन भण्डारीले गर्दा हो जनताको बहुदलीय जनवादले गर्दा हो त्यहाँ हेर्नु पऱ्यो नि त त्यो कुरा बुझ्नु पऱ्यो नि त अब यो चाहिँ के भने जनताको बहुदलीय जनवाद भनेको चाहिँ हरियो घाँसमा लुकेको सर्प हो भनेर जिन्दगीभरि पढाएपछि र त्यो पाठशाला खोलेर अब चाहिँ अल्मल्याएपछि त गाह्रो हुन्छ नि त हवस् तर जनताले चाहिँ तपाईँहरू फुट्दा या जुट्दा सप्रिँदा या सकिँदा खास अर्थ नराख्ने रहेछ भन्ने राख्छ जुट्दा राख्छ राखेको छ इतिहास त म तपाईँलाई दसवटा सयवटा उदाहरण दिन सक्छु 2007 सालको आन्दोलनदेखि यो महत्त्वपूर्ण समय दिनमा यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू आजको कार्यक्रमको निर्धारित समय सकियो कम्युनिस्ट पार्टी ध्वंसतिर जाँदा वा सप्रिँदा जनस्तरमा यसले खास राख्ने अर्थ या प्रभाव के साँच्चै कम्युनिस्ट आन्दोलन सिद्ध्याउन प्रधानमन्त्री लाग्नु भएकै छ त्यहाँ कम्युनिस्ट पार्टीभित्रका विचलनहरू के हुन् यावत विषय जोडेर आज हामीले संवाद गऱ्यौँ यो संवाद र बहसमा सहभागी भइदिनु भएकोमा नेकपा माओवादीका केन्द्रका नेता सरल सहयात्री राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी र नेकपा एमालेका नेता डाक्टर बद्री विशाल पोखरेल तिनैजनालाई फेरि एकपटक धेरै धेरै धन्यवाद हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार